भाइ बहिनीहरू, म राजेन्द्र ढकाल। आज म क्लास 12 को कन्सेप्ट अफ इलास्टिसिटी अफ डिमान्ड भन्ने पाठ अध्यापन गर्न गइरहेको छु। पक्कै पनि यस पाठबाट कक्षा 12 का भाइ बहिनीहरू र बीबीएस प्रथम वर्षका भाइ बहिनीहरूले फाइदा लिन सक्नुहुनेछ भन्ने आशा गरेको छु। यो युनिट 1 मा रहेको कन्सेप्ट अफ इलास्टिसिटी अफ डिमान्ड, जसलाई हामी नेपालीमा मागको लोचको अवधारणा भन्दछौँ। यो मागको लोचको अवधारणा सर्वप्रथम क्लासिकल इकोनोमिक्स, जसलाई हामी शास्त्रीय अर्थशास्त्री भन्दछौँ, तिनै शास्त्रीय अर्थशास्त्रीहरूमध्ये ए कुर्नोट र जेएस मिल भन्ने अर्थशास्त्रीहरूले चाहिँ पहिलोपल्ट यो अवधारणा ल्याएका थिए र पछि यसलाई डेभलप गर्ने काम, पछि यसलाई विकास गर्ने काम न्यू क्लासिकल इकोनोमिक्स, जसलाई हामी अल्फ्रेड मार्शल भन्छौँ, तिनी अल्फ्रेड मार्शलले आफ्नो पुस्तक प्रिन्सिपल अफ इकोनोमिक्स भन्ने पुस्तकमा चाहिँ यो अवधारणालाई प्रष्ट पार्ने काम गरेका छन्। र यो कन्सेप्ट अफ इलास्टिसिटी अफ डिमान्डको बारेमा बुझ्नको लागि हामीले इलास्टिसिटी भनेको के हो भन्ने सबैभन्दा पहिला बुझ्नु जरुरी छ। इलास्टिसिटी अथवा लोच भनेको के हो त भन्दा, इलास्टिसिटीको मिनिङ तन्किने र खुम्चिने भन्ने बुझिन्छ। यसरी वस्तुका विभिन्न निर्धारक तत्त्वहरू जसलाई हामी मागका निर्धारक तत्त्व भन्छौँ, त्यो मागका निर्धारक तत्त्वहरूमा आएको परिवर्तनले मागको परिमाणमा कति अनुपातमा परिवर्तन आयो भन्ने कुरा चाहिँ यो इलास्टिसिटी अफ डिमान्डले बुझाउँदछ। अथवा चाहिँ मागका निर्धारक तत्त्वमा कुन अनुपातमा परिवर्तन हुँदा माग परिमाणमा कुन अनुपातमा परिवर्तन आयो भन्ने कुरा चाहिँ यसको कन्सेप्टभित्र हामीले बुझ्न सक्छौँ। त्यसैले यसलाई हामी यसरी भन्न सक्छौँ, द इलास्टिसिटी अफ डिमान्ड इज द मेजर्स अफ रेस्पोन्सिभनेस अफ डिमान्ड फर अ कमोडिटी टु द चेन्ज इन एनी अफ इट्स डिटर्मिनेन्ट्स। यहाँ हामीले भर्खर भनेका छौँ मेजर्स अफ रेस्पोन्सिभनेस अफ डिमान्ड फर कमोडिटी र टु द चेन्ज इन एनी अफ इट्स डिटर्मिनेन्ट्स। यो दुईटा शब्दहरूलाई हामीले एकदमै ख्याल गर्नुपर्छ। यो भनेको के हो त भन्दा, द चेन्ज इन एनी अफ इट्स डिटर्मिनेन्ट्स, यसका डिटर्मिनेन्ट्सहरूमा आएको चेन्जले रेस्पोन्सिभनेस अफ डिमान्ड फर अ कमोडिटी अथवा मेजर्स अफ रेस्पोन्सिभनेस अफ डिमान्ड फर अ कमोडिटी अथवा मागका निर्धारक तत्त्वहरू भन्ने बित्तिकै हामी के बुझ्छौँ भन्दाखेरि, जस्तो सम्बन्धित वस्तुको मूल्य, त्यस्तै गरी उपभोक्ताको आय, त्यस्तै गरी अन्य वस्तुको मूल्य, त्यस्तै चाडपर्व, त्यस्तै भौगोलिक वातावरण, हैन, त्यस्तै गरी बानी रुचि, यस्ता विभिन्न डिटर्मिनेन्ट्सहरू छन्। यो डिटर्मिनेन्ट्सहरू धेरैवटा डिटर्मिनेन्ट्स छन्। ती डिटर्मिनेन्ट्समा कुन रेसियोमा, कुन पर्सेन्टेजमा चेन्ज आउँदाखेरि चाहिँ डिमान्डमा कुन रेसियोमा चेन्ज आउँछ भन्ने कुरा चाहिँ यो इलास्टिसिटी अफ डिमान्डले व्याख्या गर्दछ। फेरि एकपल्ट भाइ बहिनीहरू, यसलाई म फेरि एकपल्ट भन्दैछु। जस्तो इलास्टिसिटी अफ डिमान्ड भन्ने बित्तिकै द प्रोपोर्सनेट चेन्ज इन क्वान्टिटी डिमान्ड ड्यू टु द प्रोपोर्सनेट चेन्ज इन इट्स डिटर्मिनेन्ट्स, यसरी हामीले बुझ्नु पर्यो। अथवा यसलाई द पर्सेन्टेज चेन्ज इन क्वान्टिटी डिमान्ड ड्यू टु द प्रोपोर्सनेट चेन्ज इन, अथवा प्रोपोर्सनेटको ठाउँमा पर्सेन्टेज राख्न सकिन्छ, पर्सेन्टेज चेन्ज इन इट्स डिटर्मिनेन्ट्स भनेर हामी भन्न सक्छौँ। अब यहाँ विभिन्न अर्थशास्त्रीहरूले आफ्नो आफ्नो वेबाट चाहिँ डेफिनेसन दिनुभएको छ। यहाँ हामी एकजना अर्थशास्त्री लिप्से, जसलाई हामी इकोनोमिक्स लिप्से भन्छौँ, अकर्डिङ टु लिप्से, इलास्टिसिटी अफ डिमान्ड मे बी डिफाइन्ड एज द रेसियो अफ द पर्सेन्टेज चेन्ज इन डिमान्ड टु द पर्सेन्टेज चेन्ज इन प्राइस। यहाँ हेर्नुहोस् है, यहाँ एज द रेसियो अफ पर्सेन्टेज चेन्ज इन डिमान्ड टु द पर्सेन्टेज चेन्ज इन प्राइस भनेर यसरी यहाँ अघि हामीले भनेको परिभाषालाई उहाँले क्लियर बनाउनु भएको छ। जस्तो द पर्सेन्टेज चेन्ज इन द प्राइस, होइन, जुन चाहिँ कुन रेसियोमा प्राइसमा चेन्ज हुँदाखेरि, यहाँ पर्सेन्टेज चेन्ज इन डिमान्डमा चाहिँ कुन रेसियोमा चेन्ज आयो भन्ने कुरा उहाँले गर्नुभएको छ। यहाँ प्राइस सँगसँगै अदर फ्याक्टरहरू, जस्तो प्राइस सँगसँगै, यो प्राइस मात्रै ओन्ली वान फ्याक्टर होइन है, प्राइस सँगसँगै इन्कम, त्यस्तै गरी चाहिँ अदर गुड्स प्राइस, टेस्ट एन्ड प्रिफरेन्स, क्लाइमेट, जियोग्राफिकल रिजन्स, यस्ता धेरैवटा डिटर्मिनेन्ट्सहरू छन्। त्यो डिटर्मिनेन्ट्सहरूमा आएको चेन्जले चाहिँ क्वान्टिटी डिमान्डमा कति चेन्ज आयो भन्ने कुरा देखाउँछ।
अब यसलाई हामी इट इज डिफाइन एज, यसलाई यसरी डिफाइन गर्न सक्छौं। यो इलास्टिसिटीलाई चाहिँ हामी जहिले पनि सिम्बोलिकली अथवा इलास्टिसिटी भनेर यहाँ हामी डिफाइन गराइसकेपछि यसलाई के गर्न सक्छौं भने इलास्टिसिटी भन्ने बित्तिकै प्रोपोर्सनेट चेन्ज इन क्वान्टिटी डिमान्ड अपन proportionate change in its determinants हैन। यसलाई चाहिँ हामी यसरी लेख्न सक्छौं र यसलाई सिम्बोलिकली चाहिँ हामी यहाँ लेख्दैनौं, जहाँ चाहिँ हाम्रो टाइप्स अफ इलास्टिसिटी अफ डिमान्ड मा चाहिँ यसलाई डिफाइन गराउँछौं। अब यो कुरा हामीले थाहा पाइसकेपछि प्रोपोर्सनेट चेन्ज इन क्वान्टिटी डिमान्ड ड्यू टु प्रोपोर्सनेट चेन्ज इन प्राइस भनिसकेपछि यसका टाइप्सहरु हैन, जुन चाहिँ इलास्टिसिटी अफ डिमान्डका टाइप्सहरु चाहिँ कतिवटा छन् त हैन, यसका टाइप्सहरु चाहिँ कति छन् त भन्ने कुरा हामी हेर्दै छौं। नम्बर 1 प्राइस इलास्टिसिटी अफ डिमान्ड, त्यसपछि नम्बर 2 इन्कम इलास्टिसिटी अफ डिमान्ड, त्यसपछि नम्बर 3 क्रस इलास्टिसिटी अफ डिमान्ड। यो देयर आर 3 टाइप्स अफ इलास्टिसिटी अफ डिमान्ड। नम्बर 1 प्राइस इलास्टिसिटी अफ डिमान्ड, यसलाई नेपालीमा वस्तुको मूल्य लोच भनेर भन्छौं। त्यसै गरी इन्कम इलास्टिसिटी अफ डिमान्ड भन्ने बित्तिकै आय लोच भनेर बुझ्छौं, मागको आय लोच भनेर बुझ्छौं। त्यस्तै गरी क्रस इलास्टिसिटी अफ डिमान्ड भन्ने बित्तिकै मागको छड्के लोच भनेर बुझ्न सकिन्छ। फेरि एकपल्ट नेपालीमा मागको मूल्य लोच, त्यस्तै गरी आयको मूल्य लोच, त्यस्तै गरी छड्के मूल्य लोच भनेर यसरी हामी मूल्य लोच, आय लोच र छड्के लोच भनेर यसरी राख्न सक्छौं। यो तीनवटा लोचहरु चाहिँ फरक लोचहरु हुन्। अब यो प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेको के हो त, यसलाई हामी डिटेलमा अर्को क्लासमा जाने नै छौं, तर पनि मैले यहाँ सर्टसर्टी प्राइस इलास्टिसिटी, इन्कम इलास्टिसिटी र क्रस इलास्टिसिटीको चाहिँ डेफिनेसन कसरी दिने, अथवा यो भाइ बहिनीहरुलाई मैले यहाँ एउटा कुरा के भन्न गइरहेको छु भने एउटा डेफिनेसन जान्ने बित्तिकै हामी तीनवटै डेफिनेसन सजिलैसँग जान्दछौं। किन भन्दा प्राइस इलास्टिसिटीको डेफिनेसनबाट इन्कम वर्ड एउटा चेन्ज गरेर प्राइसको ठाउँमा इन्कम र इन्कमको ठाउँमा चाहिँ अदर गुड्स प्राइस भनेर एउटा वर्ड चेन्ज गर्ने बित्तिकै यो डेफिनेसनलाई सजिलैसँग जान्न सकिन्छ। अब मूल्य लोच भनेको के हो त, यसलाई हामी नेपालीबाट सबैभन्दा पहिला बुझौं। मूल्य लोच भन्ने बित्तिकै कुनै पनि वस्तुको मूल्यमा कुन अनुपातमा परिवर्तन आउँदा, फेरि एकपल्ट, कुनै पनि वस्तुको मूल्यमा कुन रेशियोमा, कुन पर्सेन्टेजमा परिवर्तन आउँदा माग परिमाणमा चाहिँ कुन रेशियोमा चेन्ज आउँछ भन्ने कुरा चाहिँ प्राइस इलास्टिसिटी अफ डिमान्ड अथवा मूल्य लोचले बुझाउँछ। यसलाई इंग्लिशमा यसरी भन्नु पर्यो, द प्रोपोर्सनेट चेन्ज इन क्वान्टिटी डिमान्ड ड्यू टु द प्रोपोर्सनेट चेन्ज इन इट्स प्राइस। फेरि एकपल्ट, द प्रोपोर्सनेट चेन्ज इन क्वान्टिटी डिमान्ड ड्यू टु प्रोपोर्सनेट चेन्ज इन प्राइस। र सिम्बोलिकली हामी यसलाई यसरी लेख्न सक्छौं, जस्तो यो इलास्टिसिटीलाई जहिले पनि ईपी ले लेख्छौं। यो ईपी लेख्न भन्दा अगाडि मैले डेफिनेसन थोरै लेख्दिए। द प्रोपोर्सनेट change in quantity demand due to change in price of commodity हैन। यसलाई हामी द प्रोपोर्सनेट चेन्ज इन क्वान्टिटी डिमान्ड ड्यू टु द प्रोपोर्सनेट, यहाँ अलिकति छुट्यो, यसलाई प्रोपोर्सनेट चेन्ज इन प्राइस अफ कमोडिटी। र यसलाई हामी सिम्बोलिकली
यसरी लेख्न सक्छौं। यो जहिले पनि इलास्टिसिटीलाई E ले डिनोट गरिन्छ र EP भनेर यसरी लेख्न सक्छौं। यहाँ डेफिनेसनमा प्रोपोर्सनेट चेन्ज इन क्वान्टिटी डिमान्ड अपन प्रोपोर्सनेट चेन्ज इन प्राइस भनेर यसरी लेख्न सकिन्छ। प्रोपोर्सनेट चेन्ज इन क्वान्टिटी डिमान्ड अपन प्रोपोर्सनेट चेन्ज इन प्राइस। यो डिफाइन यति गरिसकेपछि यसलाई अब हामी सिम्बलमा फर्मुलामा यसरी लेख्न सक्छौं। प्रोपोर्सनेट चेन्ज इन क्वान्टिटी डिमान्ड ड्यू टु प्रोपोर्सनेट चेन्ज इन प्राइस। अब यसलाई चाहिँ हामी यसरी लेख्न सक्छौं। EP इक्वल टु डेल Q अपन Q इन्टु 100% अपन डेल P अपन P इन्टु 100। अब यसलाई हामी तल यो 100 काटिन्छ। अब यसपछि डेल Q अपन डेल P इन्टु P अपन Q यसरी चाहिँ यो फर्मुलामा ल्याउन सक्छौं। र यसलाई जहिले पनि फर्मुलामा लेखिसकेपछि यसलाई हामीले डिफाइन गरिदिनुपर्छ। यो मैले यहाँ डिलिट गरे, फेरि एकपल्ट भाइ बहिनीहरुले याद गर्ने डेल Q अपन डेल P इन्टु P अपन Q। अब यसलाई अझै अगाडि बढ्दै जाउँ। अब यहाँ वेयर EP भनेको चाहिँ प्राइस इलास्टिसिटी, त्यसपछि Q भनेको इनिशियल क्वान्टिटी। यो डेल Q यसको मिनिङ चेन्ज भन्ने बुझिन्छ, चेन्ज इन क्वान्टिटी। P भनेको इनिशियल अथवा सुरुको प्राइस, डेल P भनेको चेन्ज इन प्राइस। यसरी चाहिँ हामी यो प्राइस इलास्टिसिटी अफ डिमान्डलाई डिफाइन गर्न सक्छौं। EP भनेको प्राइस इलास्टिसिटी, Q भनेको इनिशियल क्वान्टिटी, इनिशियल मिन्स चेन्ज नहुँदाको सुरुको क्वान्टिटी, र डेल Q यो ट्रायंगलको साइन छ, यसलाई हामी डेल Q भन्छौं, डेल भन्छौं। डेलको मिनिङ चाहिँ चेन्ज भन्ने बुझिन्छ, जसले चेन्ज इन क्वान्टिटी, र P भनेको इनिशियल प्राइस र डेल P भनेको चाहिँ चेन्ज इन प्राइस भनेर यसरी प्राइस इलास्टिसिटीलाई डिफाइन गर्न सकिन्छ। मैले यहाँ सर्टमा चाहिँ यो डिफाइन गरिरहेको छु र हामी नेक्स्ट भिडियोमा यसलाई डिटेलमा फेरि जानेछौं। अब त्यस्तै गरी अर्को इन्कम इलास्टिसिटी, यसलाई हामी ILOज भन्छौं, इन्कम इलास्टिसिटी। यो I को डेफिनेसनसँग सेम मिल्छ। प्रोपोर्सनेट चेन्ज इन इन्कम इलास्टिसिटी भन्ने बित्तिकै I मा कुन अनुपातमा परिवर्तन आउँदाखेरि क्वान्टिटी डिमान्डमा कुन अनुपातमा परिवर्तन आउँछ भन्ने बुझिन्छ। यसैले हामी यसलाई डिफाइन गर्छौं। द प्रोपोर्सनेट भनेर लेख्न सक्छौं। द प्रोपोर्सनेटबाट सुरु गरौँ। द प्रोपोर्सनेट चेन्ज इन क्वान्टिटी डिमान्ड, द प्रोपोर्सनेट चेन्ज इन क्वान्टिटी डिमान्ड ड्यू टु प्रोपोर्सनेट चेन्ज इन। अब यहाँ के लेख्नु पर्यो? अहिलेसम्मको डेफिनेसनमा सेम छ। हामी अब यहाँ प्राइस लेखेको ठाउँमा इन्कम भनेर लेख्नु पर्यो है, याद गर्नु पर्यो। यो प्रोपोर्सनेटको सट्टामा कतै कतै पर्सेन्टेज पनि लेखेको हुन सक्छ। प्रोपोर्सनेट र पर्सेन्टेज भन्दा सेम एउटै परिभाषा हुन आउँछ। अब यसलाई हामी सजिलोबाट चाहिँ के लेख्न सक्छौं भन्दा यो द प्रोपोर्सनेट चेन्ज इन क्वान्टिटी डिमान्ड ड्यू टु प्रोपोर्सनेट चेन्ज इन इन्कमलाई चाहिँ हामी EY, इन्कमलाई जहिले पनि Y ले डिनोट गरिन्छ, त्यसैले हामी EY लेख्छौं। EY भनेको चाहिँ यहाँ प्रोपोर्सनेट चेन्ज इन क्वान्टिटी डिमान्ड अपन प्रोपोर्सनेट चेन्ज इन इन्कम। अब यो I को जस्तै यहाँ एउटा वर्ड मात्रै चेन्ज गर्दा हुन्छ, खाली I मात्रै चेन्ज गर्दा हुन्छ। अब यसलाई हामी सिम्बोलिकली कसरी लेख्न सक्छौं त? यसलाई सिम्बोलिकलीमा जानुभन्दा अगाडि फेरि मैले रिपिट गरेँ। द प्रोपोर्सनेट चेन्ज इन क्वान्टिटी डिमान्ड ड्यू टु द प्रोपोर्सनेट चेन्ज इन इन्कम। यसलाई नेपालीबाट के भनेको भने
कुनै पनि उपभोक्ताको आयमा भएको परिवर्तनको अनुपातमा माग परिमाणमा आउने परिवर्तनको अनुपातलाई हामी आयलोज भन्न सक्छौं अथवा प्रोपोर्सनल चेन्ज इन इन्कम, प्रोपोर्सनल चेन्ज इन क्वान्टिटी डिमान्ड हैन। यसलाई चाहिँ आयमा कुन रेशियोमा चेन्ज आउँदा क्वान्टिटी डिमान्डमा चाहिँ कुन रेशियोमा चेन्ज आउँछ भन्ने कुरा यो इन्कम इलास्टिसिटीले बुझाउँछ। अब यसलाई सिम्बोलिकली कसरी लेख्न सक्छौं त? यहाँ हेरौं है भाइ बहिनीहरु। सिम्बोलिकली यसलाई हामी EY बाट डिनोट गर्छौं। EY यहाँ आइको जस्तै डेल Q अपन Q यहाँ इन्टु 100% राख्न सकिन्छ र यहाँ डेल Y अपन Y इन्टु 100%। अब यसलाई हामी अझै फर्दर अगाडि लान्छौं। डेल Q अपन डेल Y इन्टु Y अपन Q। अब यसलाई पनि अहिलेको जस्तै सेम यहाँ वेयर गरेर फेरि गर्न सकिन्छ। मैले यसलाई डिलिट गरे, मेटे। अब यहाँ यो फर्मुलाबाट हामीले यहाँ भर्खर लेखिएको फर्मुला के थियो? मैले यहाँ सानो फर्म राखेँ जस्तो डेल Q अपन डेल Y इन्टु Y अपन Q। यहाँ अगाडि EY बराबर लेखिएको थियो। अब यो लेखिसकेपछि वेयर यो EY भनेको इन्कम इलास्टिसिटी, Y भनेको Y भन्नुभन्दा पहिला Q बाटै सुरु गरौँ। हुन त जुन गर्दा पनि हुन्छ। Q भनेको इनिशियल क्वान्टिटी। अब डेल Q भनेको चेन्ज इन क्वान्टिटी। त्यसपछि Y भनेको इनिशियल इन्कम, सुरुको आम्दानी। त्यसपछि डेल Y भनेको चेन्ज इन इन्कम। अब यो इन्कम इलास्टिसिटीलाई हामी यति सम्झिन सक्छौं जुन चाहिँ EY भनेको डेल Q अपन डेल Y इन्टु Y अपन Q। यो चाहिँ इन्कममा कुन रेशियोमा चेन्ज आउँदा क्वान्टिटी डिमान्डमा कुन रेशियोमा चेन्ज आयो भन्ने कुरा चाहिँ यो आयलोजले अथवा इन्कम इलास्टिसिटीले भन्न सक्छ। अब यसपछि हामी अर्को नेक्स्ट क्रस इलास्टिसिटी अफ डिमान्ड, जसलाई चाहिँ हामी मागको छड्के लोज भन्छौं। नम्बर 3 क्रस इलास्टिसिटी, यसलाई मागको छड्के लोज भन्छौं। यो परिभाषा अहिलेको जस्तै सेम नै हो। यो भनेको चाहिँ छड्के लोज भन्ने बित्तिकै के बुझ्न सक्छौं? एउटा वस्तुको मूल्यमा कतिले परिवर्तन आउँदा अर्को वस्तुको माग परिमाणमा चाहिँ कुन रेशियोमा परिवर्तन आउँछ भन्ने कुरा चाहिँ यो छड्के लोजले बुझाउँछ। र विशेष गरी यो क्रस इलास्टिसिटी चाहिँ दुईटा गुड्सहरुमा, सब्स्टिट्युट गुड्स र कम्प्लिमेन्ट्री गुड्स, जसलाई हामी प्रतिस्थापन वस्तु र परिपूरक वस्तुहरु भन्छौं। प्रतिस्थापन वस्तु अथवा सब्स्टिट्युट गुड्स भनेको चाहिँ एउटा गुड्सको सट्टामा अर्को गुड्स प्रयोग गर्न सक्छौं भने त्यसलाई हामी सब्स्टिट्युट गुड्स भन्छौं। जस्तो YY र मायोज। त्यस्तै गरी कोक र पेप्सी, जसलाई हामी सब्स्टिट्युट गुड्स भन्छौं। त्यस्तै कम्प्लिमेन्ट्री भनेको चाहिँ एउटा गुड्सको युज गर्नको लागि अर्को गुड्स पनि हामीलाई सँगसँगै आवश्यक पर्छ भने त्यसलाई कम्प्लिमेन्ट्री गुड्स भन्छौं। लाइक यो मार्कर र यसमा राख्ने इङ्क, यसलाई हामी कम्प्लिमेन्ट्री गुड्स भन्छौं। त्यस्तै गरी बाइक र पेट्रोल, त्यो पनि कम्प्लिमेन्ट्री गुड्स हो। त्यसैले एउटा गुड्सको प्राइसमा कुन रेशियोमा चेन्ज आउँदा अर्को गुड्सको क्वान्टिटी डिमान्डमा चाहिँ कुन रेशियोमा चेन्ज आयो भन्ने कुरा चाहिँ यो क्रस इलास्टिसिटीले बुझाउँछ। त्यसैले हामी के भन्न सक्छौं? द proportionate change in quantity demand of X commodity due to proportionate change in price of Y commodity। यहाँ हामीले अहिलेको डेफिनेसनमा सेम छ। यहाँ के सम्झिनु पर्यो भने एक्स कमोडिटी को चाहिँ क्वान्टिटी डिमान्डमा कतिले चेन्ज आउँदा एक्स कमोडिटीको चाहिँ क्वान्टिटीमा
चेन्ज ल्याउन चाहिँ वाइ गुड्सको प्राइसमा कतिले चेन्ज आयो भन्ने कुरा जनाउँछ। त्यसैले हामी यसलाई EXY कतै कतै यसलाई चाहिँ EC पनि लेख्ने गरेको पाइन्छ। यो EC लेखे पनि हुन्छ, EXY लेखे पनि हुन्छ। EXY इक्वल टु proportionate change in यहाँ माथिमा quantity of X commodity upon proportionate change in price of Y commodity। यहाँ भाइ बहिनीले के बुझ्नु पर्यो, एक्स कमोडिटी र वाइ कमोडिटी जस्तो यहाँ चाहे त्यो कम्प्लिमेन्ट्री गुड्स होस् चाहे त्यो चाहिँ सब्स्टिट्युट गुड्स होस्, जस्तो माइल्सको प्राइसमा चेन्ज आउँदा वाइवाईको डिमान्डमा कति चेन्ज आउँछ, अथवा चाहिँ पेट्रोलको प्राइसमा कति पर्सेन्टले चेन्ज आउँदा बाइकको डिमान्डमा कति पर्सेन्टले चेन्ज आउँछ भन्ने कुरा चाहिँ यो क्रस इलास्टिसिटी अफ डिमान्डले बुझाउँछ। अब यसलाई हामी सिम्बोलिकली पनि लेख्न सक्छौँ। सिम्बोलिकली यहाँ मैले अघि भनिसकेका छु, EC लेखे पनि हुन्छ, EXY लेखे पनि हुन्छ। अब यसलाई सिम्बोलिकली डेल QX अपन QX होल अपन डेल PY अपन PY, यहाँ इन्टु 100% लेख्दा पनि हुन्छ, नलेख्दा पनि हुन्छ। अब यसलाई हामी डेल QX अपन डेल PY इन्टु PY अपन QX यसरी डिफाइन गर्न सक्छौँ। र अब वेयर यो जहिले पनि हामीले यस्ता सिम्बलहरू अथवा फर्मुलाहरू लेखिसकेपछि यसलाई चाहिँ के गरिदिनु पर्छ भन्दा डिफाइन गरिदिनु पर्छ। यो कपी चेक गर्ने मान्छेले अथवा चाहिँ बुझ्ने मान्छेले यो के लेखेको हो भनेर प्रष्टसँग बुझिने हुनुपर्छ। त्यसैले वेयर EXY भनेको क्रस इलास्टिसिटी। त्यसपछि क्रस इलास्टिसिटी अफ डिमान्ड पनि लेख्न सकिन्छ, मैले यहाँ छोटो पारेँ। अब त्यस्तै गरी यहाँ हामी QX गर्छौँ, यो इनिसियल क्वान्टिटी अफ एक्स गुड्स अथवा कमोडिटी, एक्स कमोडिटी। त्यसपछि डेल QX भनेको चेन्ज इन क्वान्टिटी अफ एक्स कमोडिटी। अब त्यस्तै गरी यहाँ सुरुमा PY भन्ने बित्तिकै प्राइस अफ वाइ कमोडिटी, र यहाँ लास्टमा डेल PY भनेको चाहिँ यो चेन्ज इन प्राइस अफ वाइ कमोडिटी। यहाँ लास्टमा यो अलिकति क्लियर भएन जस्तो छ, म यसलाई यो लास्टमा PY यो के लेखेको भने चेन्ज इन प्राइस अफ वाइ कमोडिटी। यसरी हामी कन्सेप्ट अफ इलास्टिसिटी अफ डिमान्ड र टाइप्स अफ इलास्टिसिटी अफ डिमान्डलाई चाहिँ सर्टली हामी यसरी जान्न सक्छौँ। हुन त यसलाई देयर आर 3 टाइप्स अफ इलास्टिसिटी अफ डिमान्ड, प्राइस इलास्टिसिटी, इन्कम इलास्टिसिटी, क्रस इलास्टिसिटी, र त्यसका पनि धेरैवटा टाइप्सहरू छन्। त्यो चाहिँ हामी नेक्स्ट भिडियोमा बनाउनेछौँ। आज चाहिँ हामीले के कुरा सिक्यौँ म यसलाई समराइज गर्दैछु। सबैभन्दा फर्स्टमा कन्सेप्ट अफ इलास्टिसिटी अफ डिमान्ड, त्यसपछि इलास्टिसिटी अफ डिमान्ड लाई चाहिँ विभिन्न इकोनोमिक्सहरूले कसरी डिफाइन गरेका छन्, र त्यसपछि इलास्टिसिटी अफ डिमान्डका टाइप्सहरू। देयर आर 3 टाइप्स अफ इलास्टिसिटी अफ डिमान्ड, प्राइस इलास्टिसिटी अफ डिमान्ड, इन्कम इलास्टिसिटी अफ डिमान्ड र क्रस इलास्टिसिटी अफ डिमान्डलाई चाहिँ सर्टली इन्ट्रोड्युस गर्ने काम हामीले गरेका छौँ। यति भन्दै हामी अर्को भिडियोमा फेरि भेटौँला। हस्त, थ्याङ्क यू।